2079 सालको निर्वाचनपछि प्रदेशसभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएको 2 वर्ष पुग्दैछ। गत 2079 मङ्सिर 3 गते भएको निर्वाचनबाट निर्वाचित 53 जना प्रदेशसभा सदस्यहरूले पुस 15 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। यो पछिल्लो करिब 2 वर्षमा निर्वाचित प्रदेशसभा सदस्यहरूले जनतामाझ गरेको बाचा होस् या कानून निर्माण गर्ने कुरामा ध्यान दिन नसकेको आरोप प्रदेशवासीको छ। मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी र बजेट सम्बन्धी अनिवार्य बनाउनै पर्ने कानून बाहेक प्रदेशसभाले करिब 2 वर्ष अवधिमा एउटा मात्रै कानून बनाएको छ। संशोधन विधेयक बजेट लगायत 14 कानून बनाएको प्रदेशसभाले स्थानीय तहको सेवा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक भने नयाँ बनाएको हो। स्थापनाको करिब 7 वर्ष पुग्नै लागेको सुदूरपश्चिम प्रदेशसभाले 45 मुख्य अन्य 37 गरी 82 कानून निर्माण गरेको छ। प्रदेशसभाको स्थापना अब 74 सालमा भयो, के अरे 74 सालपछि विगत 5 वर्षमा एउटा कार्यकाल समाप्त भयो र त्यो पहिलो कार्यकालमा थुप्रै कानुनहरू बने। प्रदेशसभाले करिब करिब कुल समग्रमा गरिकन दर्ता भएको आधारमा भन्ने हो भने 67 वटा विधेयकहरू यहाँ दर्ता भए। त्यसमध्येमा चाहिँ प्रदेशसभाले पारित गरेका मूल कानुनको रूपमा चाहिँ 44 वटा चाहिँ मूल कानुनहरू पारित गर्यो भने अब अन्य चाहिँ संशोधन विधेयकहरू पनि दर्ता भएर पारित भए। कानुन बनाउनु पर्ने मुख्य जिम्मेवारीबाट प्रदेशसभा पन्छिएको आरोप छ। यसपटक प्रदेश सरकारले जारी गरेको राजस्व सङ्कलन सम्बन्धीको अध्यादेश पनि प्रदेशसभाले पारित गरेको थियो। ती बाहेक अन्य सबै बजेट र संशोधन सम्बन्धी विधेयक रहेका छन्। यस्तै सुदूरपश्चिममा 3 वटा विषयगत समिति अहिलेसम्म पनि नेतृत्वविहीन रहेका छन्। प्रदेश सरकार गृह कार्य कुरेर बसेको विद्यार्थी जस्तो पुरै अलमलमा रहेको प्रदेशसभा सदस्यहरू बताउँछन्। प्रदेशसभालाई आवश्यक बिजनेस दिनुपर्नेमा प्रदेश सरकार आन्तरिक लडाईँमै रुमलिएको प्रदेशसभा सदस्यहरूको आरोप छ। के आफूले के गर्नुपर्ने हो र के को आवश्यकता छ, कुन विधेयकहरूमा के कमजोरी छन् र ती विधेयकहरूलाई कसरी संशोधन गरेर अगाडि बढाउने कुराहरूको विषयमा उसले सोच्नै सकेको अवस्था पनि छैन। आन्तरिक द्वन्द्वमा चाहिँ आन्तरिक लडाइँमा चाहिँ अहिले समय बितिराखेको अवस्था छ र अहिले पनि जुन हामी ठुला दलको कुरा गऱ्यौँ केन्द्र सरकारदेखि लगेर तल पनि त्यो सन्तुष्टि तरिकाले चलिरहेको अवस्था देखिँदैन। बजेटकै विषयमा पनि दुइटै दलका नेताहरूको खिचातानी भएको अनि के अरे भौतिक योजना मन्त्री एउटा दलको अर्थमन्त्री एउटाले भौतिकले दिएका अर्थले काटिदियो भन्ने अनि भौतिकले हाल्दै हालिदिएन भन्ने अनि विभिन्न सामाजिक एउटाको छ वन एउटाको छ अनि चाहिँ कृषि अर्कोको छ। यसरी चाहिँ यो तालमेल एउटाले अर्कालाई चाहिँ लाछेन लगाउने मैले त पठाएको फलानाले काटिदियो भन्ने एउटा चाहिँ आरोपमाथि आरोप थपेर मात्रै यो चल्दैन। जसरी जनताले जे अनुभूति गरेका छन् जसरी चाहिँ हामीले पनि सोचेका थियौँ अब चाहिँ दुईवटा ठुला दल एउटा चाहिँ मिलेर सरकार बन्यो भने यसले केही न केही स्थायित्व दिन्छ र अलि व्यवस्थित गर्छन् किनभने ठुला दललाई जिम्मेवार यही हिसाबले जनताले हेर्ने पनि गर्छन् सबैले बुझ्ने पनि गर्छन्। प्रदेशसभाले बनाउनु पर्ने कानुन धेरै बाँकी रहे पनि सरकार त्यतातर्फ केन्द्रित नभएको प्रदेशसभा सदस्यहरू बताउँछन्। बनाउनु पर्ने कानुनको फेहरिस्ता सरकारसँग भए पनि तत्काल आवश्यकता रहेका कानुनलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको तर्क छ। कानुनलाई वर्गीकरण गरेर सरकारले छिटो प्रदेशसभालाई बिजनेस दिनुपर्ने माओवादी संसदीय दलका उपनेता अक्कल रावलको भनाइ छ। सरकारले के कुरा ध्यान दिन सकेन भने अब अघिल्लो कार्यकालमा जति कानुनहरू बने त्यसका अतिरिक्त हामीले कानुन बनाउनु पर्ने कानुनहरू धेरै छन् होइन। त्यसो भए हुनाले ती कानुनहरूको एउटा फेहरिस्ता हामीसँग छ, त्यसभित्र पनि प्रायोरिटी के हो, हाम्रो प्राथमिकता के हो, त्यसका आधारमा हामीले कानुन निर्माण गरिहाल्न पर्ने कानुनहरू कुन कुन हुन् भन्ने कुरा वर्गीकरण गरेर छिटोभन्दा छिटो सदनलाई बिजनेस पनि दिने र कानुन पनि निर्माण गर्ने कुराहरूमा सरकार चुकिराखेको अवस्था देखिन्छ। त्यसमा के हो भने हामीले तपाईँको अधिकार बाँडफाँड या यो केन्द्र र प्रदेशको अधिकार बाँझिएका क्षेत्रहरूमा अहिले प्रवेश गर्न नसक्ने स्थिति पैदा भयो। सुदूरपश्चिममा महिला दलित अपाङ्ग लगायत थुप्रै कानुन बनाउन बाँकी छन्। प्रदेशसभाले पहिलो कार्यकालमा तलब भत्ता सेवा सुविधा सम्बन्धीका कानुन धमाधम निर्माण गरे पनि जनतासँग प्रत्यक्ष जोडिएका थुप्रै कानुन बन्न बाँकी रहेका छन्। यति बेला आन्तरिक लडाईँमा मात्रै केन्द्रित नभएर प्रदेशसभालाई चलायमान बनाई आवश्यक कानुन निर्माणतर्फ सरकार केन्द्रित हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।